संसारकै सबैभन्दा ठुलो अर्थात् दुई सय पैँचालिस मिटर अग्लो कपिलवस्तु नगरपालिकाभित्र बुद्धको मूर्तिसहित पार्क निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर गरिएको छ समझदारी पत्रमा अन्तर्राष्ट्रिय बौद्धि सेन्टरका प्रमुख च्वेङ क्विङ सेङ स्टेवर्ड सेन्टरका नेपाल प्रतिनिधि मोहन गौतम र कपिलवस्तु नगरपालिका नगर, नगर प्रमुख सुदीप पौड्यालले हस्ताक्षर गर्नुभएको हो जसमा कपिलवस्तु नगरपालिकाले बुद्धको प्रतिमा बनाउने ठाउँ प्रतिमाको साइज पहिचान गरी कार्यपालिकाले पारित गर्नेछ र नेपालको प्रचलित कानुनअनुसार सम्बन्धित सरकारबाट सम्बन्ध लिइनेछ त्यस्तै ठाउँ निश्चित भएपछि इन्टरनेसनल बुद्धिस्ट सेन्टरले आर्थिक प्रस्तावना तयार पार्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको हो कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णुपन्थीले विश्वकै ठुलो मूर्तिले विश्वकै ध्यान तान्ने बताउनु भयो परियोजनाले सिङ्गो लुम्बिनी प्रदेशका लागि कोष्टढुङ्गा साबित हुने बताउनु भयो उहाँले परियोजनाले कपिल वस्तुवासीहरूलाई आम्दानीसँग पनि जोड्न सक्ने बताउनु भयो परियोजनाका लागि विदेशी उत्साहका साथ लाग लाग्नु भएको उहाँको भनाइरहेको छ परियोजना सफल बनाउन प्रदेश सरकारले अपनत्व लिने मन्त्रीपन्थीको भनाइ छ सेन्टरका प्रमुख इस्टेवाङले सहमति पत्रमा हस्ताक्षर भएको दिनलाई महत्त्वपूर्ण दिन, दिन र काम भएको बताउनु भयो प्राचीन कपिलवस्तुमा बुद्धको मूर्ति निर्माणको काम गर्न पाउँदा आफूलाई निकै खुसी लागेको प्रतिक्रिया दिनुभयो सो अवसरमा बोल्दै चिनिया धर्मगुरु पिङले पावन भूमिमा आउन पाउनु निकै खुसीको महसुस भएको बताउनु भयो कपिलवस्तु नगरपालिका कनकमुनि र कर्कुछन्द बुद्धको जन्मस्थल भएकोले यो भूमि निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ यस परियोजनाले चीन र नेपालको सम्बन्धलाई अझै प्रगाड बनाउने उहाँको विश्वास छ विश्वको सबैभन्दा ठुलो बुद्ध मूर्ति नगरमा बन्ने भएपछि गर्वको विषय रहेको नगर, नगर प्रमुख सुदीप पौड्यालले बताउनु भयो लुम्बिनी आउने पर्यटकहरू मूर्ति हेर्न त्यहाँ छन् भने भिश, पुग्ने विश्वास लिएको उहाँको भनाइरहेको छ लुम्बिनी विकास कोषका उपाध्यक्ष भेचो मैत्यले तिनवटा बुद्धको जन्मस्थलको रूपमा रहेको कपिलवस्तुका विकासमा यो मूर्ति निर्माणले नयाँ आयाम थपिने बताउनु भयो कार्यक्रममा शिवराज नगरपालिका नगर, नगर प्रमुख अजय थापाले अब कपिल वस्तुको विकासले गति लिने बताउनु भयो मूर्ति निर्माणका लागि जग्गाको एककिन गरी सो जग्गाको स्वामित्वका विषयमा पहल नगरपालिकाले गर्नेछ मूर्ति र पार्क निर्माणका लागि प्रारम्भिक तिस अर्बभन्दा बढी बजेट आवश्यक पर्ने अनुमान गरिएको छ समारोहमा जिल्लाका प्रदेश सांसद मधुसूदन शरण चौधरी जिल्ला, जिल्ला समन्वय समिति प्रमुख बाबुराम आचार्य लुम्बिनी विकास कोषका कुछ कोषाध्यक्ष लुम्बिनी विकास कोषका उपाध्यक्ष भिच्छु मैत्य सचिव सानुराज राज साक्य कोषाध्यक्ष सिद्धिशरण भट्टराई सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौड्याल लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक गोडाकर गैरे चीन हङकङ मलेसिया लगायतका देशका प्रतिनिधि जिल्लाका राजनैतिक दलका प्रमुख विभिन्न नगर तथा गाउँपालिकाका प्रमुख तथा उपप्रमुख र वडाध्यक्ष लगायतका विभिन्न कार्यालयका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा पत्रकारहरूको सहभागिता रहेको थियो